राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भया कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। 300औं पृथ्वी जयन्तीको अवसरमा हामीले विगत अंशमा पृथ्वीनारायण शाहको बारेमा विज्ञ विशेषज्ञहरूसँग कुरा गर्दै आएका थियौं। आजको अंशमा पनि हामी इतिहासविद, संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति पृथ्वीनारायण शाह, राष्ट्र राष्ट्रियता शीर्षकका रचयिता डाक्टर जगमान गुरुङसँग त्यही सिलसिलामा केही कुरा हामी अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम डाक्टर साहब स्वागत छ यस कार्यक्रममा। नेपालमा आफ्नो मौलिकतामा गर्व गर्ने चलन कमजोर भइराखेको अवस्थामा डाक्टर साहब जस्तो व्यक्तिहरूबाट आएका कुराले धेरै नेपालीले आफ्नो यथार्थ बुझ्न पाउँछ जस्तो लाग्छ। पृथ्वीनारायण शाहलाई बुझेर हेर्दाखेरि जब आफै सक्षम हुन सक्दैन, समूहमा बसेर सक्षम हुनुपर्छ भन्ने हाम्रो एउटा पुरानो युक्तिसङ्गत रूपले राष्ट्रलाई बलियो बनाउनको लागि अघि बढी बसेको जस्तो लाग्छ। कसैले यसलाई विस्तारवादीको रूपमा गरिन्छ भने कसैले एकीकृत गरेको भन्ने कुरा गरिन्छ। डब्साको भ्यूमा के लाग्छ यो? अब यो हामीले त के अध्ययन अनुसन्धानै गरेकै छैनौँ, केही चिन्तन मनन गरेकै छैनौँ र अब चाहिँ नि यता फादर स्टिलर ऊ क्रिस्चियन हो, फादर स्टिलर ऊ क्रिस्चियन हो, नेपालमा धेरै वर्ष बसेको, नेपाल र एसियाली अनुसन्धान केन्द्रमा उहाँले काम गर्नुहुन्थ्यो। यहाँ बोल्खुमा उहाँहरूको रिसर्च सेन्टर छ र फादर स्टिलरले एउटा किताब लेख्नु भएको छ, द राइज अफ द हाउस अफ गोर्खा भनेपछि गोर्खा घरानाको उदय कसरी भयो। त्यो किताब चाहिँ पटनाको एउटा क्रिस्चियन मिसनले छपाएको छ। अब त्यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो दिग्विजय भनेको के हो, राज्य विस्तार भनेको के हो, एकीकरण भनेको के हो, त्यसको राम्रोसँग व्याख्या गर्नुभएको छ एक च्याप्टरभरि। अनि उहाँ के भन्नुहुन्छ भन्दाखेरि कुनै एउटा स्वतन्त्र राष्ट्रले अर्को स्वतन्त्र राष्ट्रलाई हडपेर त्यसको अस्तित्व आफूमा विलय गरायो भने त्यो चाहिँ राज्य विस्तार हुन्छ। त्यसै गरिकन पूर्व पश्चिम उत्तर दक्षिणका राज्यहरूलाई जित्यो भने त्यो दिग्विजय हुन्छ। तर कुनै राज्य अघि ऐतिहासिक कालमा विशाल थियो, पछि कालक्रम अनुसार त्यो विभिन्न इकाइमा टुक्रियो, त्यसरी टुक्रिएका इकाइहरूमध्ये कुनै एउटाले फेरि त्यो सबैलाई एकीकृत गर्यो भने त्यो राज्य विस्तार दिग्विजय भने त्यो एकीकरण हो भनेर कस्तो राम्रोसँग उहाँले प्रश्न गर्नुभएको छ। त्यो चाहिँ फादर स्टिलर। अनि त्यहाँबाट जुन चन्द्रगिरीको डाँडामा आएर पृथ्वीनारायण शाहले यता नेपाल भनेको काठमाडौँ उपत्यका हेरेपछि ओहो यहाँको राजा हुन पाए त हुँदो भन्ने भावनालाई ड्रिम अफ युनिफिकेसन भन्छ। ड्रिम अफ युनिफिकेसन, त्यो ड्रिम अफ त्यो राज्य विस्तार होइन, दिग्विजय होइन, ड्रिम अफ युनिफिकेसन भनेर एउटा क्रिस्चियनले लेख्छ। तर उहाँको किताब हामी पढ्दैनौँ, उहाँको कुरा हामी बुझ्दैनौँ। त्यस कारणले अब नेपाल कत्रो थियो त? फादर स्टिलरका अनुसार नेपाल अथवा कुनै देश विशाल थियो ऐतिहासिक कालमा, पछि त्यो टुक्रियो, त्यो टुक्रिएर चाहिँ अनेक भागमा विभाजित भए। त्यसरी विभाजित भएका कुनै एउटा चाहिँ राष्ट्रले फेरि सबैलाई मिलाएर एकतामा आबद्ध गर्छ भने त्यो एकीकरण हो भनेको छ। अनि नेपाल कत्रो थियो? नेपालको इतिहास हामीले बुझ्नु पर्यो। र इस्वी 4औं शताब्दीका भारतका गुप्त सम्राट समुद्रगुप्त अलिक इलाहाबाद प्रयागमा एउटा अभिलेख छ। अभिलेखमा चाहिँ नि भारतको उत्तरवर्ती सिमानाका सीमावर्ती देशहरूको उल्लेख आएको छ। त्यहाँ के भन्छ त? समतट डबाक कामरूप नेपाल कर त्रिपुरादि प्रत्यन्त नृपतिपि भनेको छ। कामरूप भनेको आसाम, कर त्रिपुरा भनेको कुमाऊको बिचमा नेपाल भनेको छ भन्नाले नेपाल इस्वी 4औं शताब्दीमा
समुद्रगुप्तको प्रयागको अभिलेख अनुसार अहिलेको जतिको थियो भने त्यहाँबाट प्रमाणित भयो। त्यो त भारतको ऐतिहासिक स्रोतबाट। नेपालको ऐतिहासिक स्रोतले के भन्छ त? अनि मानदेवको चाँगु नारायणको अभिलेखले के भन्छ? र नेपालको राज्य व्यवस्था कस्तो थियो भने केन्द्र, नेपाल चाहे सानो होस् चाहे ठुलो होस्, केन्द्र त राजधानी त यो नेपाल उपत्यका हो, यो काठमाडौँ उपत्यका हो। अनि केन्द्रमा चाहिँ सार्वभौम सत्ता सम्पन्न राजाले राज्य गर्दथे, पूर्व पश्चिममा सामन्त शासकहरूले राज्य गर्दथे। अनि केन्द्र कमजोर भयो भने ती सामन्त शासकहरूले अनि चाहिँ आफूलाई स्वतन्त्र हुन कोसिस गर्थे र केन्द्रले चाहिँ उनीहरूलाई फेरि तह लगाएर आफ्नो सार्वभौम सत्ताभित्र राख्थे। यस्तो देखिन्छ। अनि धर्मदेवको अकाल मृत्यु भयो, मानदेव भर्खरको ठिटो राजा छ। अनि पूर्वका सामन्तहरूले पनि विद्रोह गरे, पश्चिमका सामन्तहरूले पनि विद्रोह गरे। अनि मानदेवले पूर्व र पश्चिमका सामन्तहरूलाई तह लगाएर अनि आफ्नो अधीनमा राखे। त्यो मानदेवको चाँगु नारायणको अभिलेखले त्यही भन्छ भने चाहिँ नेपाल अहिलेको जतिकै थियो पहिले पनि। त्यसपछि हिमवत खण्ड पुराण, अब हिमवत खण्ड पुराण कहिले लेखियो त्यसको तिथिमिति थाहा छैन। सायद चाहिँ नि नेपालको पूर्व मध्यकालतिर यो लेखिएको हुनुपर्छ। हिमवत खण्ड पुराणमा पनि नेपालको सिमाना लेखेको छ। गण्डकी कौशिकी चैव तयर मध्ये वरस्थलम नीलकण्ठ नटे चौस नटे शौच तय पुनस्तया विधम। नेपाल यदि विख्यात हिमवत सानो सुन्दर भनेको त्यहाँ गण्डकी प्रशोभन क्षेत्रको कुरा आयो, कोशीको कुरा आयो। अनि नीलकण्ठ भनेको अहिले चाहिँ गोसाइँकुण्डदेखि माथि नीलकण्ठ हिमाल छ। नटेश भनेको अहिलेको पश्चिमी चम्पारणको नटेश्वर। त्यसको सानो भनेको चाहिँ सानो लिटिल भनेको होइन, त्यो चाहिँ सानो भनेको हिमालयको टाकुरा जस्तो। हिमवत सानो सुन्दर, हिमालयको टाकुरा जस्तो सानो सुन्दर नेपाल भनेको छ। तर यहाँ त कर्णाली प्रशोभन क्षेत्रको कुरा त आएन, गण्डकी कौशिकी भन्यो। र मानदेवको चाहिँ नि चाँगु अभिलेखमा गण्डकी पारीको मल्लपुरीलाई उसले चाहिँ जित्यो, गण्डकी पारी मल्लपुरीलाई जित्यो भन्यो। अब हिमवत खण्डमा चाहिँ नि कर्णालीको कुरो किन आएन? कर्णाली त मानस खण्ड हो, त्यसमा त हिमवत खण्डको मात्रै कुरा गरेको छ। कर्णाली मानस खण्डमा पर्यो। मानदेवले गण्डकी पारीका मल्लहरूलाई जिते भन्ने चाहिँ नि छ। र नेपाल चाहिँ नि अहिले वर्तमान अवस्थामा मेची महाकाली, कुनै बेलामा टिस्टा र काँगडा, प्राचीन कालमा पनि यत्तिकै थियो। तर समयअनुसार चाहिँ केन्द्रीय सत्ता कमजोर भयो, केन्द्रीय सत्ता कमजोर भयो। अनि नेपालमा तीनवटा राज्य स्थापित भए। एउटा यो नेपाल मण्डलको, अनि त्यो मिथिलाको त्यो जनककालीन त्यो सीताकालीन वैभवको लोप भइसकेको थियो। अनि सिमरनगढमा एउटा राज्य थियो, त्यसलाई इतिहासको भाषामा डोय राज्य भनेको छ। अनि पश्चिमतिर सपादलक्ष खसदेश, 1.25 लाख घरधुरी भएको खस साम्राज्य थियो। तीनवटा पछि त्यो सिमरनगढको पनि पतन भयो। अनि सिमरनगढका हरिसिंह देवका श्रीमा रानी र चाहिँ छोरा भक्तपुरमा शरण लिन आए। अहिले हाम्रा चाहिँ नि मधेसका दाइ भाइहरूले के भन्छ भन्दाखेरि भारतसँग मधेसको रोटीबेटीको सम्बन्ध छ भन्छ। तर अब हरिसिंह देवको ससुराली त भक्तपुर, ससुरालीमा चाहिँ नि उनी शरण लिन आएका थिए। तर बिचैमा तिनपाटन भन्ने ठाउँमा उनको देहान्त भयो। अनि उनको श्रीमती र छोरा त माइती मामलीमा शरण लिन आएको थियो। अनि त्यसमा कुनै राज्य थिएन। त्यसपछि पश्चिमका जुन सपादलक्ष खसदेश त्यो पनि टुक्रियो। कर्णाली प्रदेशमा 22 टुक्रा, गण्डकीमा 24 टुक्रा भयो। अब काठमाडौँ पनि 3 टुक्रामा विभाजित भयो। काठमाडौँ, भक्तपुर, पाटन टुक्रै टुक्रा भयो। त्यसपछि खसहरूले काठमाडौँमा आक्रमण नगरेको होइन, पटक पटक आक्रमण गरेको छ, पटक पटक आक्रमण। तर उनीहरूको चाहिँ ध्येय एकीकरण नभइकन यहाँ आउने, कर उठाउने, जाने, त्यतिकैमा उनीहरू सन्तुष्ट भए। अनि खसहरूको जुन पतन भएपछि
2224 टुक्रामा विभाजित भएपछि पाल्पामा मुकुन्द सेनको उदय भयो। सेन राज्यको उदय भयो, त्यसमा पनि मुकुन्द सेनको उदय भयो। मुकुन्द सेनले काठमाडौँमा पटक पटक आक्रमण गर्दा जित्न सकेन। काठमाडौँको तल कछाडै कछाडै तनहुँ, रिसिङ, घिरिङ, मकवानपुर अनि विजयपुर, चौदण्डी, त्यो सेन राज्य त्यो विशाल। र अब गण्डकी महात्म्यमा के भनेको छ भन्दाखेरि पूर्वमा बराह क्षेत्र, पश्चिममा रुरु क्षेत्र, उत्तरमा मुक्ति क्षेत्र, दक्षिणमा हरि क्षेत्र। हरि क्षेत्र भनेको गण्डकी र गङ्गाको सङ्गम हरि क्षेत्र। यो चाहिँ मुकुन्द सेनको राज्य हो भनेर भनेको छ। तर पश्चिममा रुरु क्षेत्र भन्यो। रुरु क्षेत्र त त्यहीँनिर हो, तर अहिलेको कर्णाली प्रदेश त्यो चाहिँ नि मुकुन्द सेनको राज्यमा पर्छ। किनभने हाम्रो गाउँमा एउटा वंशावली छ। त्यो वंशावलीले के भन्छ भन्दाखेरि पहिलो किल्ला काँगडको साथ मुकुन्द सेनले लगायो, दोस्रो किल्ला काँगडको साथ रणबहादुर शाहले लगायो भन्छ। त्यस कारणले अहिले त रुरु क्षेत्र त त्यहीँनिर छ, पाल्पानिर। त्यो नभइकन अहिलेको पश्चिम जुन प्रान्त हो महाकालीसम्म पनि मुकुन्द सेनको राज्य हो भन्ने त्यसले देखाउँछ। तर मुकुन्द सेन त्यस्ता प्रतापी राजा के भयो त आफ्नै जीवनकालमा आफ्ना छोरा र भतिजाहरूलाई तह लाउन नसकेर अब त्यो विशाल साम्राज्य अनि टुक्रै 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 टुक्रो भयो। अनि त्यसमा अब पाल्पाको त चाहिँ अहिलेको भाषा भने नवलपुर, रूपन्देही, बुटवल। पहिलेको भाषामा पाल्ही, नवलपुर, पाल्ही, माझखण्ड, बुटवल, खजनी, शिवराज भन्थे। त्यो सबै मधेसुले खाएको छ। अब यतापट्टि अहिले मधेसी भाइहरूले मधेस हमारा है भन्छ, तर 12 पर्सा, रौतहट, महोत्तरी त्यो मकवानपुरको प्रगन्ना हो। उतापट्टि चाहिँ नि अहिलेको सप्तरी, चौदण्डीको प्रगन्ना, मोरङ र झापा विजयपुरको प्रगन्ना। त्यस्तो किसिमले राज्य जित्यो मुकुन्द सेनले। अनि मुकुन्द यी सेनहरूले आफूलाई हिन्दूपति भन्ने उपाधि धारण गर्थे। हिन्दूपतिको देश पूर्वमा टिस्टासम्म थियो। तर उसले के थिति बसालेका रहेछन् भने उसको पछाडिकोले थिति बसालेको होला। उता अहिलेको खम्बुवान, लिम्बुवान अथवा वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, राजा सेन, मन्त्री राई लिम्बू हुने त्यो चलन रहेछ। र पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले सेनले जितिसकेका थियो। तर अब पृथ्वीनारायण शाहको चाहिँ थिति के भयो, राजा शाह, सेन, राई लिम्बू हुने जुन थिति थियो त्यो चाहिँ झिकिदियो। तर उनीहरूको किपट यथावत किपटको जग्गाको हक अधिकार भोग राई लिम्बूहरूले चाहिँ दिने त्यो प्रथा चाहिँ कायम भयो। त्यसपछि मुकुन्द सेनको अवसानपछि चाहिँ फेरि गोर्खाको उही फादर इस्टले भने जस्तै दि राइज अफ द हाउस अफ गोर्खा, अनि गोर्खाको चाहिँ नि उदय भयो। गोर्खाको उदय पनि एकैचोटि भएको चाहिँ छैन। उद्योग त द्रव्य शाहको पालादेखि, राम शाहको पालादेखि, नरबुवाल शाहको पालामा पनि पूर्वतिर चाहिँ बढ्ने उद्योग गरेको छ। नुवाकोटमा आक्रमण गर्न आए नरबुवाल शाह, आक्रमण सफल भएन, उनी विक्षिप्त अवस्थामा गए। दरबारमा नबस्ने, वन जङ्गलतिर घुम्ने विक्षिप्त अवस्थामा। किनभने सानो हियो भएको मान्छे व्यवहार पऱ्यो भने डिप्रेसन, ह्युमिलेसन, फ्रस्ट्रेसन हुन्छ, त्यो कोल्याप्स भइहाल्छ। तर महत्त्वाकांक्षी व्यक्तिहरूलाई व्यवहार पर्नुपर्छ, समस्या पर्नुपर्छ। व्यवहार र समस्या पऱ्यो भने उसको महत्त्वाकांक्षा बढ्छ। त्यही कारणले द्रव्य शाह, राम शाहकै पालादेखि, नरबुवाल शाहकै पालादेखि अगाडि बढेर अब ठकुरी राजाको के हुन्छ, मित्रता हुन्छ। बाहिर मित्रता, भित्र चाहिँ यसलाई कसरी सिद्ध्याउने भन्ने हुन्छ। अनि जयप्रकाश मल्ल त पृथ्वीनारायण शाहको मित, रणजित मल्ल र नरबुवाल शाह मित। रणजित मल्ल चाहिँ नि पृथ्वीनारायण शाहको मित भयो। सानो बालककालमा आएर चाहिँ भक्तपुरमा बसेको छ पृथ्वीनारायण शाह। अब कथा के छ भन्दाखेरि गोरखनाथले दही खान दिए, गोरखनाथले जुठो भनेर दही खाएन, भुइँमा फालिदियो अनि खुट्टामा पर्यो। यो दही खाएको भए तेरो वाक्य सिद्ध हुन्थ्यो। खुट्टामा पोखिएको हुनाले चाहिँ जहिले तैँले चाहिँ जहाँ टेक्छ त्यहाँसम्म तेरो हुन्छ भन्ने जुन यो गोरखनाथकोले वरदान दिएको भन्ने छ।
अर्को कुरो भक्तपुरमा बस्दाखेरि राजा त दरबारमै बस्ने भयो, छेकथुन थिएन, त्यहाँ जाने। एक दिन चाहिँ नि जाँदा तुलजा भवानी भएको ठाउँमा पुगेछ। अनि तुलजा भवानीले आफ्नो हातको कमलको फुल पृथ्वीनारायण शाहले दिए अरे, त्यो वंशावलीमा लेखेको छ। त्यही बेलामा राजा हुनुभन्दा पहिले नै मितवा कहाँ आएर भक्तपुरमा बस्दा अनि खेल्दै तुलजा भवानीको जहाँ राखेको छ त्यहाँ पुग्यो। तुलजा भवानीले आफ्नो हातको कमलको फुल पृथ्वीनारायण शाहले दिए भने त पृथ्वीनारायण शाहले राजा भएर अब कान्तिपुर, ललितपुर र भक्तपुर जित्नुभन्दा पहिले नै भक्तपुरको राज्य त तलेजु भवानीले त पृथ्वीनारायण शाहले दिइसकेको छ, वंशावलीमा त्यही लेखेको छ। भन्दाखेरि अब एउटा कुरो पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकहरूलाई केही नगर्नु, युद्ध त सेनासँग मात्रै हुन्छ, त्यस्तो चाहिँ नीति थियो। अनि काठमाडौँसम्मको युद्धको नेतृत्व पृथ्वीनारायण शाह आफैले गरेका छ। त भक्तपुर गएपछि अनि पूर्वमा आफूले गरेको छैन, किनभने अब यहाँ चाहिँ नि काठमाडौँ लिइसकेपछि, उपत्यका लिइसकेपछि पूर्वतिर बढौँ भने उता 22-24 उठाएर अनि चाहिँ गोर्खालाई ध्वस्त बनाउने भन्ने पर्वतका राजा कीर्तिबम मल्लको अभियान थियो। त्यसो भएर पनि पृथ्वीनारायण शाह काठमाडौँमा बसे। तर भक्तपुरमा अलिकति सूर्यप्रताप शाहको तैनाथमा युद्ध भयो। अब भक्तपुर जितेपछि त यहाँको रजौटा दाइले मलाई दिन्छन् भनेर उत्साहित भएर धेरै चाहिँ नि गैर सैनिक नागरिकहरू पनि त्यहाँ क्षति भएको छ, त्यो कुरो पक्का हो। तर पृथ्वीनारायण शाहले इतिहास पढेको छ। मैले राजा राम शाहले बाँधेको थिति पनि देखेँ, राजा जयस्थिति मल्लले बाँधेको थिति पनि देखेँ, अनि राजा महेन्द्र मल्लले बाँधेको थिति पनि देखेँ भन्छ। र अब मुकुन्द सेनले जुन गल्ती गरे आफ्नो छोरा र भतिजाहरूलाई तह लाउन, अब त्यो विशाल राज्य टुक्रा टुक्रा भयो, पृथ्वीनारायण शाहले त्यो गल्ती गरेन। पृथ्वीनारायण शाहको अन्तिम अवस्थामा उनका भाइ सूर्यप्रताप शाह, महदाम कीर्ति शाह दाइसँग आशा गरेका थिए दलमर्दन शाह पाटनको रजौटा बनाइदिन्छ कि, भक्तपुरको रजौटा बनाइदिन्छ कि, नुवाकोटको कीर्तिपुरको रजौटा बनाइदिन्छ कि आशा गरेका थिए। दिएन, किनभने यो त चाहिँ नि एउटा पुस्तै नि धन होइन, बाँडीचुँडी खाने। नदिएपछि अन्तिम अवस्थामा आफ्ना भाइहरू पृथ्वीनारायण शाहसँग चित्त दुखाएर अनि काठमाडौँ छोडेर गोर्खा छोडेर अन्त काशीतिर कता कता गएर बसे। र पृथ्वीनारायण शाहले भाइहरूको माया मारे, यो देशको माया मारेन। त्यस कारणले यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो भने यो गोर्खा राज्य हो भनेको छैन, यो शाहवंशको राज्य भनेको छैन, सबै जातको फुलबारी भनेको छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई हामीले हेर्दाखेरिको दृष्टिकोण स्पष्ट हुनुपर्छ। र पृथ्वीनारायण शाहका चाहिँ नि शाखा सन्तानहरूको चरित्र र क्रियाकलाप हेरेर त्यस आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। र तात्कालिक अवस्था, समसामयिक अवस्थामा नेपालमा मात्रै सीमित नभइकन विश्वको राजनैतिक परिवेश कस्तो थियो त, त्यो राजनैतिक परिवेशलाई ध्यानमा राखेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ। भन्दाखेरि यहाँ कतिले विस्तारवादी भन्छ, कसैले एकीकरण गरे भनेर भन्छ। तर मलाई जहाँसम्म लाग्छ डाक्टर साहबकै अहिले बयानअनुसार पनि हाम्रो गुमिएको पुरानो अस्तित्व जुन टुटेको थियो, त्यो गुमिएको अस्तित्वको पुनः अस्तित्व कायम गराउने पात्र चाहिँ पृथ्वीनारायण शाहलाई लिन सकिन्छ। जस्तै अब यहीँ हामीले कुरा गर्दाखेरि पनि समुद्रगुप्तको लेखको पनि कुरा गरियो। पहिलाको अवस्थामा हिमवत खण्डलाई नेपाल भनेर पनि पुकारेको पाइन्छ, होइन डाक्टर साहब? र आज गएर यहाँ यति पाश्चात्य कुराहरूको देखासिखी हुन्छ कि आज जस्तै देशमा गणतन्त्र भनेर भनिन्छ, पाश्चात्य गणतन्त्रले ल्याइन्छ। तर त्यसमा हामीले राम्रोसँग बुझेर गयौँ भने त ऊ बेलामा लिच्छविकै राज्य पनि हेर्दाखेरि यता टिस्टावारी मात्रै जुन पछि किराँतले पनि लिएको थियो त्यो देखिन्छ, उता खसहरूकै राज्य देखिन्छ, अर्को तल पनि मिथिला राज्य देखिन्छ। भनेपछि हामी त हिजो एउटा गणराज्य थियौँ नि, त्यसको केन्द्रीय शासन सत्ता नेपाल
खाल्टोबाट चले पनि गणराज्यको भूमिकामा हामी एकीकृत रूपमा हिमवत खण्ड भनेर बोलिन्थ्यो नि त्यसलाई, या नेपाल भनेर संज्ञा दिइन्थ्यो। र यहाँ टाइममा मान्छेहरूले अलिकति अपव्याख्या गरेको पाइन्छ। जस्तै डक्टर साहबबाटै कुरा आयो, लिम्बुवानको कुरा आयो। पृथ्वीनारायण शाहको समयमा त होइन, लिम्बूको कहिले राजै थिएन, लिम्बूहरू मन्त्री बनेर बसेको, राजा त सेनहरू थिए नि त्यहाँ होइन। अब त्यो बरु पृथ्वीनारायण शाह पछि चाहिँ लिम्बूहरूलाई या त्यो बेलाका किराँती भनेर पनि संज्ञा दिइन्छ होइन। उहाँहरूलाई अझ अधिकार सम्पन्न गरिएको छ होइन र डक्टर साहब, उहाँहरूको आफ्नो रीतिसिद्धि अनुसार पनि, जस्तै पृथ्वीनारायण शाहलाई कहिलेकाहीँ धर्म असली हिन्दुस्ताना भनेर भन्दाखेरि होइन, जस्तै पृथ्वीनारायण शाहले अस्ति हिन्दुस्ताना भन्नुको अर्थ त त्यो पूर्वीय संस्कार संस्कृतिलाई प्रिजर्भ गर्न या त्यसको संरक्षणको लागि पो कुरा गरेको पाइन्छ त। किनभने त्यसकै मुनि कुलधर्म नमास्नु भनेर, जस्तै लिम्बूहरूको किराँतीहरूको कुल धर्मलाई संरक्षण गर्न या उनीहरूको आफ्नो व्यवहारलाई संरक्षण गर्नको लागि त कतिवटा त्यस्ता दस्तावेजहरू पनि छ होइन र डक्टर साहब। अब नेपाल मण्डलमै किराँतहरूको राज्य थियो, किराँतहरूलाई लिच्छविहरूले जिते भने नेपालको इतिहासमा छ। अनि महाभारतमा के भन्छ त भन्दाखेरि नेपालमा किराँतहरूको 7वटा राज्य थिए अरे। ती 7वटा राज्यलाई अनि कर्णले जिते भन्ने छ, कर्णलाई जिते भन्ने छ। यता फेरि गोपाल वंशावलीमा लिच्छवीहरूले चाहिँ जितेपछि ती किराँतहरू अहिले तामाकोशी र अरुणकोशीको बिचमा छ भन्ने छ। त्यस कारणले महाभारत कालमा 7वटा राज्य रहेछ। 7वटा राज्य अब मुख्यतः काठमाडौँ नेपाल उपत्यकै भयो, पूर्वमा पनि होला, पश्चिममा पनि होला। किराँतहरूको चाहिँ राज्य नभएको चाहिँ होइन। तर उहिले मेरो बाजेले घिउ र भात खाएको थियो, मेरो हात सुमसुम भनेको जस्तो। र पृथ्वीनारायण शाहको समयमा, मुकुन्द सेनको समयमा के थियो, अहिले हामी धरानको विजयपुर भन्छौँ। इतिहासमा चाहिँ धर्माधर्मी कुरो भन्नुपर्छ। अहिले चाहिँ हाम्रो तराई हुन त आज एउटा जङ्गे पिलर उखेलिने, भोलि जङ्गे पिलर उखेलिने, आज 1 बिघा भोलि 2 बिघा र भारतले मिल्दैछ। तैपनि यो हाम्रो हो भनेर दावा त हाम्रो मधेस दावा गर्न त सक्दैन भारतले। र अघि यो 12 पर्सा रौतहट, सप्तरी महोत्तरी, झापा मरङ त्यो सबै बङ्गालको नवाबको जग्गा हो, बङ्गालको नवाबको जग्गा हो। अनि अहिलेको चाहिँ विजयपुर कोचे राजा विजयनारायणको किल्ला हो। अब काठमाडौँ उपत्यकासँग चाहिँ मधेसको रोटी बेटीको सम्बन्ध थियो। प्रताप मल्लको ससुराली नै कुचबिहार। अब अहिले स्वयम्भूमा एउटा स्वयम्भूको महाचैत्य छ, यतापट्टि 2टा चाहिँ नि चुचुरो शिखर शैलीको बनाएको छ। एउटा प्रतापपुर, प्रताप मल्ल आफै, एउटा चाहिँ नि अनन्तपुर। उसको नाम के थियो त्यो राजकुमारीको, कोचे राजकुमारीको नाम अनन्तप्रिया, नन इन्डिङ लभ अनन्तप्रिया। त्यहाँको चाहिँ राजाको छोरी हो। विजयनारायणको ले स्थापना गरे किल्ला भन्दाखेरि अब अहिलेको झापा मरङ सबै कुचबिहारको कोचे राजाको। त्यहाँदेखि माथिको पहाडमा चाहिँ सिक्किमको प्रभावमा थियो। त्यसपछि सुनकोशीदेखि तलपट्टिको पहाड मधेस सबै सिमरनगढ राज्य अन्तर्गतको थियो। सुनकोशीदेखि माथिको पहाड काठमाडौँ राज्य अन्तर्गतको थियो। त्यो किराँतहरूको किपट थिए नभएको होइन, तर त्यतिखेरको अवस्था यस्तो किसिमको थियो। अनि पछि अब पृथ्वीनारायण शाहको पालादेखि राजा सेन, मन्त्री राई लिम्बू हुने चलन झिकिदियो। अनि राजा शाह भए, अनि उनीहरूको किपट चाहिँ उनीहरूलाई नै सुम्पिदियो, किपटको हक अधिकार। त्यसपछि चाहिँ नि मन्त्री हुने चाहिँ हक अधिकार झिकिदियो। त्यति हो, त्यति भएको। त्यस कारणले चाहिँ नि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्दाखेरिको विश्व राजनीति कस्तो थियो त भन्दाखेरि चीन, त्यो विशाल चीन अफिमको नसामा ढुनमुनिएको थियो। त्यतिखेर तिब्बतको स्वतन्त्र अस्तित्वै थिएन। कुनै बेला सन्चङगम्बुको पालामा त्यो उदीयमान तिब्बत डराएर नेपालको अंशुवर्मा एउटा ठकुरीले भोटेलाई छोरी दिएको छ। चीनको बादशाहले पनि छोरी दिएर रिझाएको छ। त्यो तिब्बतको अस्तित्वै थिएन। किन अस्तित्व थिएन भने जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन
त्यसको स्वतन्त्र अस्तित्व हुँदैन। तिब्बतको मुद्रै थिएन। काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे। पछि पृथ्वीनारायण शाहले चाहिँ जितेपछि पृथ्वीनारायण शाहले टक छापेर पठाए र जङ्गबहादुर महाराजको समय विक्रम सम्वत 1912 देखि श्री 5 त्रिभुवनको पालासम्म विक्रम सम्वत 2012 सम्म 1 शताब्दी 1 वर्षसम्म तिब्बतले खुरु नेपाललाई वर्षेनी 10,000 रुपियाँ सिर्तो तिर्थ्यो। अनि तिब्बतको नीति कस्तो थियो भने त्यहाँ वकिलहरू बस्थे अनि यहाँबाट त व्यापार गरेर गएको छ नेवाराहरू। भोटेनीलाई स्वास्नी तुल्याएर राखेको छ। छोरा जन्मियो भने नेपालको रैती, छोरी जन्मियो भने भोटको रैती। त्यस्तो असमान सन्धि हुन्छ, असमान सन्धि थियो। अनि कुनै नेवार व्यापारीले एउटा भोटेनीले स्वास्नी तुल्याएर राखेको छ, अब त्यो भोटेनीलाई यहाँ लिएर त आउँदैन। नेवार नेपालमा आएर बसेको छ, जीवितै छ। उसको त्यो भोटेनीको छोरा पनि छैन, छोरी पनि छैन, निसन्तान छैन। उसको बाउ आमा छ, दाजुभाइ छ। त्यो भोटेनी मरिनु भने त्यसको सम्पत्ति नेपालमा बसेको उसको लोग्नेको पनि हुँदैन, तिब्बतमा बसेको उसको बाउ आमाको दाजुभाइको पनि। त्यो नेपाल सरकारको हुन्छ। त्यस्तो असमान सन्धि भने चाहिँ तिब्बत भनेको अनि नेपालको आर्थिक उपनिवेश हो। कहिलेदेखि यो नियम तोडियो त? गुच्चा खेल्दाखेरि घुवाई मिलाए चट भन्छ नि। राजा महेन्द्रको पालादेखि त्यो असमान सन्धि तोडिदियो। अब चाहिँ तिब्बतले वर्षेनी नेपाललाई 10,000 सिर्तो तिर्न पनि पर्दैन। त्यो असमान सन्धि तोडेर तिब्बत भनेको चिनको मामला हो। जे गर्छ चिनले गर्छ। चिनलाई रिजाएर 17 साल दोहोऱ्याएको घुवाई मिलाए चट भनेको त्यो। त्यो घुवाई मिलाए चट गर्न जाने छैन अहिले, त्यही भएर दुःख पाएको। भारतमा मुगलको साम्राज्य पतन अवस्थामा थियो। अङ्ग्रेजले डढेलो, त्यो डढेलो उकालो लाग्थ्यो। नेपाललाई त उनीहरूले एउटा बाटो मात्रै बनाएको। अब उनीहरूको उहिले बेलायतको चाहिँ टार्गेट पनि चिन कसरी खाने, अहिले अमेरिकाको टार्गेट पनि चिन कसरी खाने। अनि पूर्व पश्चिम उत्तर दक्षिण कुन बाटोबाट चिनलाई हान्न सकिन्छ त भनेको पूर्व पश्चिम र उत्तरभन्दा भारतलाई खाने, नेपालको बाटोबाट चिनलाई हान्ने भन्ने अङ्ग्रेजको ग्रान्ड डिजाइन टार्गेट त्यो थियो। तर त्यसलाई त पृथ्वीनारायण शाहले सिन्धुलीगढीभन्दा माथि आउन चाहिँ दिएन, ब्रेक गराइदियो। र अब त्यो 54 टुक्राले अङ्ग्रेजलाई प्रतिवाद गर्न सक्दैन। अहिलेको राजनीतिमा चाहिँ दिल्लीमा भएको 12 बुँदे भन्छ। र पृथ्वीनारायण शाह यहाँबाट हताहतियार किन्न पनि बनारस गए। बनारसको तीर्थ यात्रामा आएका पश्चिमका राजाहरू अनि पश्चिमका चाहिँ नेपालीहरूले भेटेको छ। यो अङ्ग्रेजको विरुद्धमा हामी पहाडका राजाहरू एक हुनुपर्छ है भनेको छ। त्यो 12 बुँदेमा यस्तो भएको छ भनेको छ। तर पश्चिमका राजाहरू जुन बनारसमा आएका पश्चिमका अब त्यतिखेर त जुन धनी छ, जुन मानी छ, उही आउने त गरिबले चाहिँ तीर्थ जान सक्दैन। जुन धनी मानी राजाहरू बनारसमा भेटेकालाई अङ्ग्रेजको विरुद्धमा हामी पहाडका राजाहरू एक हुनुपर्छ भनेर त्यो उसले पृथ्वीनारायण शाहले प्रस्ताव गरेको छ। प्रस्ताव गरेपछि उही अंशुवर्माले भोटेलाई भ्रिकुटी दिए जस्तो अनि उहाँ कहाँको बिचरा यहाँको चाहिँ राजकुमारी विलास कुमारीलाई श्रीकृष्ण शाहको चाहिँ छोरा रणभीमलाई युवराजलाई दिएको छ। कति टाढा सल्यानमा। किन भन्दाखेरि पश्चिमका ठकुरीहरूलाई, पश्चिमका राजाहरूलाई हात लिने, के अरे अङ्ग्रेजको विरुद्धमा लगाउने। तर यहाँका राजाहरू कस्तो थिए? तनहुँ त नरौपाल शाहको मामली जसरी हुन्छ चाहिँ नि अङ्ग्रेजको विरुद्धमा पो लाग्न पर्ने भन्नेमा तनहुँको राजाले अहिलेको सोमेश्वरगढी, रामनगर, त्यो रामनगर तनहुँको राज्यको अहिले पनि नेपालीहरू छन्। त्यहाँ मन्दिरै रहेछ, त्यहाँ नेपालीले बनाए मन्दिर पनि छ नि। अब त्यो चाहिँ नि अङ्ग्रेजलाई दियो, अङ्ग्रेजलाई रिजाउनको लागि। हाम्रो चाहिँ बुद्धि यस्तो छ। यतापट्टि चाहिँ नि अङ्ग्रेजलाई यहाँ चाहिँ अघि मल्लकालमै आएर जमेर बसेका पादरीहरू, उनीहरूको त नेपालको बाटोबाट ऊ अहिले अमेरिकाले नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बतलाई फ्री गर्ने चिन हान्ने नीति छ नि त। त्यस्तै नेपालको बाटोबाट चिन जानेमा यहाँ चाहिँ मल्लकालदेखि जमेर बसेका पादरीहरू थिए। उनीहरूले पटनामा बसेका, बेतियामा बसेका गभर्नरलाई चिठी लेख्छ। अब गोर्खालीले छिटै आक्रमण गर्दैछ काठमाडौँ उपत्यकामा,
गोर्खालीको आक्रमणलाई यिनले रोक्न सक्दैन, गोर्खालीले जित्छ। गोर्खालीले जित्यो भने नेपालको बाटो भएर चाहिँ भोट चिन्ह हान्ने हाम्रो अभियान ब्रेक हुन्छ। छिटो आक्रमण गर, छिटो आक्रमण गर भनेको छ। अब जयप्रकाश मल्ल त्यही खोज्छ। मुसलमानलाई बोलायो, मुसलमान मकवानपुरमा ढालिदियो। अङ्ग्रेज आयो सिन्धुलीगढीमा, सिन्धुलीगढीमा चाहिँ अङ्ग्रेजले परास्त गरिदिए भने नेपालको बाटो भएर चाहिँ चिन खाने जुन टार्गेट थियो, अभियान ब्लक गराइदिए नि पृथ्वीनारायण शाहले। किन सके त? गोर्खा भने त गरिब, 12,000 रुपियाँ नपाइकन बनारस जान नपाएर फिटी परेको छ। अब यहाँका चाहिँ काठमाडौँका मल्ल राजाहरू सन्धि गर्न पऱ्यो भने 50,000 रुपियाँ लेनदेन गर्छ। त्यसको व्यवहार तामापत्र भएन सुनको पत्रमा लेखेर मूलचोकको दलानमा टाँच्छ। वहाँ 12,000 छैन भने धनले केही पनि गर्दो रहन्छ। सफल नेतृत्व र विवेक चाहिन्छ। त्यहाँले भारदारलाई कजाउन नसकेको राजा र कार्यकर्तालाई तहलाउन नसकेको नेता सधैँ असफल हुन्छ। उनका मित जयप्रकाश मल्ल बडा उत्साही थिए, महत्त्वाकांक्षी, तर बिचरो भारदारहरूलाई तहलाउन नसकेर भारदारहरूले उसको सानो बचेरो छोरालाई गद्दीमा राखेर उसको चाहिँ रानीलाई चाहिँ राजमाता बनाएर भारदारहरूले राज्य चलाए। जयप्रकाश मल्लले दरबारबाट निकालिदियो। कहिले माथा तीर्थतिर गएर भौतारेर बसेको छ, कहिले ललितपुरको गावालतिर। पछि चाहिँ नि गुहेश्वरीको कथा अनि त्यहाँको पुजारीले उसलाई आश्रय दिए। दिउँसो मध्याह्न कालमा गएर चाहिँ देवीको आराधना गर्दा गुहेश्वरीको कुण्डबाट एउटा जिउँदो माछा उफ्रेर माथि आयो। जयप्रकाश मल्लले ट्याप्प टिपेर खाइदियो। त्यसपछि फेरि राज्य सत्ता प्राप्त गरे। अनि ऊ त मित हो। अन्तिम इच्छा के छ मितज्यूको? मतलब आर्य तीर्थ, आर्यघाटमा म चाहिँ नि प्राण त्याग्न पाऊँ। राजकीय सम्मानको साथ उहाँको दाह संस्कार भएको छ। त्यति मात्रै होइन, जयप्रकाश मल्लको श्राद्ध गर्ने गुठी राखिदियो। त्यो गुठी अहिलेसम्म छ होला, रकम धेरै छैन होला। अब अहिले गुठीमा गएर बुझ्नुपर्छ कि गुठीबाट रकम लिएर चाहिँ जयप्रकाश मल्लको श्राद्ध गर्ने व्यक्ति को हो भन्यो भने फलाना भन्छ। साहित्यकार खड्गमान मल्लले, नेवार मल्ल हो तर नेपाली साहित्यको साहित्यकार। अनि गुठीमा गएर पैसा लिएर आएर जयप्रकाश मल्लको श्राद्ध गर्ने खड्गमान मल्ल। तर पछि जुन बडा गुरुजीको परम्परा तोडियो अनि जुननाथ पण्डित बडा गुरुजी भए। गुठी हेरिन् त बडा गुरुजीले ए शास्त्रमा छैन यो, कति पुस्तक माथिको चाहिँ अहिले श्राद्ध गर्न पर्दैन भनिदिए जुननाथ पण्डितले। यहाँ चाहिँ हङ्गामा मची हुँदैन। यो हाम्रो परम्परा, किनभने दरबार भनेको त अहिले त्यो त परम्परावादी, वरको कुरो पर सार्दैन, यो श्राद्ध गर्नुपर्छ भनेर दरबारबाट आदेश भएपछि अनि जुननाथ पण्डितको केही लागेन। नत्र भने त्यहाँ ब्रेक गर्न खोजेको थियो। अहिले पनि श्राद्ध भइरहेछ भनेदेखि शत्रुभाव थियो त? मित्रभाव थियो। किन भन्दाखेरि पृथ्वीनारायण शाहका अतिरिक्त अरू जसले पनि नेपाललाई एकीकरण गरेर अङ्ग्रेजको जुन डडेललाई रोक्न सक्थ्यो, तर अरू निस्केन। र पृथ्वीनारायण शाहका समयमा 5 जना व्यक्ति थिए महत्त्वाकांक्षी। एउटा स्वयं पृथ्वीनारायण शाह, एउटा जयप्रकाश मल्ल, एउटा चाहिँ पर्वतको राजा कीर्तिबम मल्ल, एउटा चाहिँ उहाँ विजयपुरको मन्त्री बुद्धिकर्ण राय, एउटा काठमाडौँकै भारदार परशुराम थापा। तर कसैले पनि अङ्ग्रेजको प्रतिवाद गर्ने नभइकन आफ्नो एउटा चाहिँ स्वार्थको कुरो गरे। अब अहिले चाहिँ नि राई लिम्बूहरूले हाम्रो नुनपानी सन्धि भन्छ। के हो त्यो नुनपानी सन्धि भनेको? अस्ति भर्खरै एउटा लिम्बूले लिम्बुवानको ऐतिहासिक दस्तावेज प्रकाशित गर्यो। मदन पुरस्कार पनि पायो। दाताले दियो, भूतले पायो। तर त्यहाँ चाहिँ पृथ्वीनारायण शाहकालीन एउटा लालमोहर छापिएको छैन। रणबहादुर शाहको पालादेखिको मात्रै लालमोहर छापिएको छ। बरु शिवकुमार प्रधानले पनि लिम्बुवानको दस्तावेज छपाएको छ। 4-5 वटा पृथ्वीनारायण शाहको चाहिँ लालमोहर छापिएको छ। नुनपानी सन्धि यो हो भनेर चाहिँ दस्तावेज त्यहाँ प्रस्तुत गर्न पर्यो नि त। लडाइँ भयो, भाग्यो मान्छे त, नभएको होइन। त्यतिखेर भागेर राईहरू अहिले बिहारमा छन्। अहिले पनि
सिक्किमतिर धेरै भागेको रहेछ राई लिम्बूहरू। र पृथ्वीनारायण शाहको सक्कली पत्र पाइएको छैन, त्यसको नक्कल राष्ट्रिय अभिलेखालयमा छ। त्यो पनि पछि बनाएको फर्जी नक्कली हो भन्ला भन्नेले जे पनि भन्छ। त्यसमा के भन्छ चाहिँ सुनु राई, श्रीजङ्गा राई, तिमीहरू जहाँ भए पनि आफ्नो मुलुकमा फर्केर आऊ, तिमीहरूको अघिदेखिको चाहिँ जग्गा जमिनको भोग अधिकारको भोग गर, तिमीहरूको जीव धनको मैले रक्षा गर्नेछु। मैले तिमीहरूको जीव धनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरी आएको देवी देवताले मेरो राज्यको नाश गरोस् भने धर्म भागेको छ, धर्म भागेको छ। त्यस कारणले अब लिम्बुवान खम्बुवान कसरी जिते भन्दाखेरि पृथ्वीनारायण शाहको समय, मुकुन्द सेनको समयभन्दा धेरै पहिले खसबाहुनहरू पूर्वतिर पुगिसकेका थिए। पैसा पनि प्रशस्त, राजालाई ऋण हालिदिन सक्ने, जस्तो खोटाङको खारपाका शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, त्रिलोचन पाध्याय पोखरेल, कति धनी कति धनी। यही पृथ्वीनारायण शाहलाई लिन आएको छ कोही त, गएर चाहिँ ऋण हालिदिए, चाँदीको चाहिँ खपेटाको ऋण हालिदिए। विक्रम सम्वत 1831 को साउन 4 गते विजयपुर जितेको छ, साउनको भेलमा। अब बर्खामा गोर्खाली तरेर आउन सक्दैन भनेर छ, तङ्ब खाएर चाहिँ झुम सराबी झुम भएर बसेको छ विजयपुरमा राई लिम्बूहरू। काठको मुढको चाहिँ डुङ्गामा तरेर तिनै शिवानन्द पाध्याय, हरिनन्द पाध्याय, त्रिलोचन पाध्यायले ऋण पनि हालिदिए। जीव धनले रक्षा गर्नेछु सरकार भने जस्तो सेना पनि तारिदियो। किनभने गोर्खाली भनेको त एउटा हौवा थियो, तङ्ब खाएर बसेका थिए, साउनमा चाहिँ तरेर आउन सक्दैन भनेर साउनको 4 गतेको भेलमा आयो गोर्खाली भन्नाछ, भागा भाग भयो, लडाइँ नै भएन। अनि बुद्धिकर्ण राय महत्त्वाकांक्षी सिक्किमे सेनालाई बोलाएर विजयपुरका राजा कामदत्त रायसेनलाई मारिदियो। बिना राजाको विजयपुर राज्यमा वार्ताकर्ता भए, उम्दा खालका चाहिँ हात्ती चढेर हिँड्थे। अनि सिक्किमे सेना मधेसमा कनकाई, पहाडमा तमोरदेखि नागेर जाँदैन। र यतापट्टि बुद्धिकर्ण रायको दबदबा, उता सिक्किमे सेनाको दबदबा। पिल्सिनी त को त, त्यो राई लिम्बू त हो पिल्सिनी। पछि गोर्खालीले विजयपुर जितेपछि च्याङथापुदेखिका बुद्धिकर्ण रायको दबदबामा पिल्सिएका, सिक्किमे सेनाको दबदबामा पिल्सिएका राई लिम्बूहरू गोर्खालीहरूको शरणमा आएको छ, हाम्रो रक्षा गर भनेर। अनि त्यहाँ चाहिँ नि दन्तकालीको पुजारीलाई मैथिली भाषामा थमौती राखिदियो, किनभने राजनीतिमा एउटा प्रोपगन्डा पनि हुन्छ, हावा पनि हुन्छ। अहिले विश्वमा गोर्खाली सेना भनेपछि त्यो फकल्यान्डमा कसरी चाहिँ जित्यो, अङ्ग्रेजलाई होइन, यी गोर्खाली भनेको त असभ्य जङ्गली, यिनको एउटा चाहिँ खुकुरी हुन्छ अरे गोर्खा नायक, त्यो त भित्रबाट बाहिर झिकेपछि त मान्छे नकाटिकन भित्र पस्दैन, त्यो त हौवा छ, प्रोपगन्डा। अनि दन्तकालीको पुजारीलाई मैथिली भाषामा लेखेर थमौती दिएको छ। मैथिली भाषामा लेखिदियो भने सायद त्यो कुनै मैथिली ब्राह्मण होला, पहाडी बाहुन भएको देख्यो भने त नेपाली भाषामा लेख्थ्यो होला, मैथिली ब्राह्मण होला। जस्तो अब अहिले यहाँ चाहिँ नि जङ्गबहादुरको समयमा एउटा लखन थापाले मनोकामनाले गोर्खाको राज्य मलाई दियो भनेर जङ्गबहादुरको विरोध गरेका थिए नि। त्यस्तै सुपति राई र सुखदेव राईले 9 सरकार बादशाह, बौद्ध बादशाह भए भने जस्तै, अनि गोर्खालीले थमुती पत्र दिएपछि दन्तकालीका पुजारीले, दन्तकालीले त चाहिँ अब विजयपुरको राज्य त गोर्खालाई दियो, जसले चाहिँ नि गोर्खाको विरोध गर्छ दन्तकालीको दारोले च्यापेर मारिदिन्छ भन्थ्यो। एउटा प्रोपगन्डा हौवा। त्यसले गर्दाखेरि पनि सबै करको कुरो परे भने साउनको भेलमा ज्यानको बाजी, ज्यानको माया मारेर बुर्लदो कोसीमा कोही तर्न सक्छ काठको मुढामा? तार्ने को त शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, त्रिलोचन पाध्याय पोखरेल। ऋण पनि हालिदिए, मान्छे पनि जीवधनको रक्षा गरिदिन्छु भन्यो। अनि विजयपुर हाहामा जित्यो, आयो गोर्खाली भन्यो, भागा भाग भयो, लडाइँ नै भएन। अनि उतापट्टि चाहिँ पुजारीले अब विजयपुरको राज्य दन्तकालीले गोर्खालाई दियो
जसले यसको विरोध गर्ला दन्तकालीको बङ्गारामा पर्ला भनिदिएपछि खेल खत्तम भयो। त्यो हाउवा प्रोपोगन्डा हेर्ने केवल चाहिँ युद्ध मात्रै नभइकन सांस्कृतिक आधारमा पनि विजय गरेको छ भन्नाले त झन् डक्टर साहबको अनुसार त पृथ्वीनारायण शाहको समयमा त झन् त्यहाँ भएको व्यथितिलाई झन् एउटा थिति प्रदान भयो र तिथि प्रदान गर्यो। नत्र त आज जुन लिम्बूहरूको क्षेत्र छ या पूर्वीय ऊ त सिक्किममा जोडिया हुने या कहीँ हुन सक्ने थियो होला होइन डक्टर साहब? अनि पृथ्वीनारायण शाहको पालापछि पनि सिक्किमले, किनभने त्यो त आफ्नो प्रभाव क्षेत्र हो, सिक्किमको प्रभाव क्षेत्र पटक पटक आक्रमण भएको छ पृथ्वीनारायण शाहको शेखपछि पनि। अनि रणबहादुर शाहको राज्यकाल र बहादुर शाहको नायबी कालमा कालु पाण्डेका चाहिँ छोरा दामोदर पाण्डेको नेतृत्वमा अनि नेपाली सेनाले यहाँबाट अहिले त सिकाचे नेपाली भाषामा त्यसलाई दिगर्चा भन्छ, सिकाचेसम्मको लुट गर्यो। त्यहाँबाट फर्केर आएर चाहिँ नि कोही अरुणको बाटोबाट फर्के, कोही तमरको बाटोबाट फर्के। त्यतिखेर दामोदर पाण्डेको तैनाथमा अनि टिस्टाको साथ लागेपछि विवाद भएन। नत्र भने पृथ्वीनारायण शाहको पछि पनि धेरै युद्धहरू भइरहन्थे, त्यहाँ टेरेको थिएन, तहमा आएको थिएन। तर दामोदर पाण्डे बिचरा भीमसेन थापाले भद्रकालीमा काटिदिए। कालु पाण्डेको चाहिँ छोरा हो। दिगर्चा सिकाचेसम्म गोर्खाली नेपाली सेनाले लुटेको, त्यहाँबाट लुटेर ल्याएका चाहिँ नि मूर्तिहरू थाङ्काहरू त कहाँ कहाँ पुगे। धार्मिक ग्रन्थ जति त सबै राष्ट्रिय अभिलेखालयले भोटे फाँड भन्छ त्यसलाई, धार्मिक ग्रन्थहरू। त्यही बेलामा चाहिँ फर्कँदाखेरि कोही अरुणको बाटो, कोही तमरको बाटो, कोही टिस्टाको बाटो फर्कँदाखेरि बल्ल दामोदर पाण्डेको तैनाथमा टिस्टामा खाँडो पखालेपछि अनि पूर्वतिरको साँध लाग्यो। नत्र भने पटक पटक आक्रमण भइरहेको थियो। जस्तै अघि हामीले कुरा गऱ्यौँ यो उत्तरको बादशाह र दक्षिणको बादशाह भनेर उल्लेख गरिएको छ दिव्य उपदेशमा पनि। त्यहाँ उत्तरमा चीनलाई व्याख्या गरिएको छ, दक्षिणमा अहिलेको हालको भारतलाई व्याख्या गरेको छ। तर उत्तरपट्टि त्यो बिचमा टिबेट पनि पर्ने भएको, तर टिबेट कहिले पनि आफैमा आफ्नो अस्तित्व कायम गर्न नसकेको र पहिला नेपालबाट एक प्रकारको अघि डक्टर साहबबाट पनि आर्थिक उपनिवेश भनेर व्यक्त भए जस्तो र एक प्रकारले हेर्दाखेरि नेपालको स्वशासित, जस्तै मैले एउटा बुझ्नमा आएको चाहिँ आज लिपुलेख लिम्पियादोराको कुराहरू आउँछ। कैलाश मानसरोवर र दक्षिण टिबेटतिर त हाम्रो बजाङ्गी राजाहरूलाई वर्षमा एकचोटि लगेर उनीहरूको पुरा हिसाब किताब न्याय निसाबको सबै लेखाजोखा गरेर अनि यहाँबाट बोकेर पल्तु भन्ने एउटा सिस्टम थियो अरे। त्यो अनुसार बजाङतिरको राजालाई लिएर गएर वर्षमा एकचोटि त्यहाँबाट लाछाप लगाइदिएपछि चाहिँ त्यो कानुन हुने या त्यो हिसाब किताब मिल्ने भन्दाखेरि त एक प्रकारले हामीबाट नै शासित थियो जस्तो लाग्छ। र अहिले अघि डक्टर साहबको कुराबाट आउँदाखेरि पनि हामी धेरै पाश्चात्य कुराहरूबाट आज प्रभावित भइराखेका छौँ र हाम्रो काँधमा बन्दुक राखेर चाइनालाई हान्न एउटा टिबेटको कार्ड खेल्न खोजिराखेको छ। सायद महेन्द्र सरकारले त्यो बुझिबसेर पनि त्यसलाई एउटा छुट्टै गर्न खोजिबस्यो होला। किनभने आज जुन चाइनाले आफ्नो स्वशासित क्षेत्र भनेर भन्छ टिबेट, त्यो कुनै बेलामा नेपालको स्वशासित क्षेत्र या नेपालबाट शासन सहयोग पाएका क्षेत्र र नेपालीलाई लखट्न खोजेको हुँदाखेरि त्यहाँ चाइनिज आएको भन्ने बुझ्न आइएको छ। त्यो हुँदाखेरि जस्तै पृथ्वीनारायण शाहको तत्कालीन अवस्थामा ठुलो अध्ययन थियो नेपालको बारेमा, जस्तै कतिले नोटिस गर्दैन तर अघि डक्टर साहबबाट व्यक्त भएको छ राम शाहको थिति हेरेँ, जयस्थिति मल्लको थिति हेरेँ, महेन्द्र मल्लको हेरेँ, नेपालको किताब पढेको छु भन्ने कुरा भएको छ। है समसामयिक ज्ञानमा एकदम अध्ययन पनि राखिबसिन्थ्यो भन्ने चाहिँ बुझ्न आइन्छ। र एउटा जस्तै डक्टर साहबबाट माओ सेतुङको प्रेरणाको स्रोत, गान्धीको प्रेरणाको स्रोत भनेर पनि व्यक्त भएको कुराहरू छ त्यो दिव्य उपदेशको प्रसङ्गमा। त्योभन्दा अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि मैले बुझ्न आएँ। जस्तै हाम्रो शास्त्र अनुसार जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु भन्ने पनि कुरा आएको छ विराज बखती र कालु पाण्डेको कुरामा। अब त्यसलाई पनि हामीले खास डेमोक्रेसीको पहिलो सुरुवात या आज जुन देशमा प्रत्यक्ष निर्वाचित कुरा भइराखेको छ
त्यो भने त जननिर्वाचितलाई नै कदर गर्नुमा यस्ता कुराहरू हामीले बिर्सेर गए हो कि डाक्टर साहब? त्यसको बारेमा डाक्टर साहबलाई के ऊ छ कि? त्यो ठिक हो, किनभने जनमत सङ्ग्रह भन्छौँ, गोर्खालीले मात्रै चाहेर भएन, 2200-2400 को पनि समर्थन र कालु पाण्डेलाई चाहिँ कजाइ बक्स्यो भनेदेखि हाम्रो पनि समर्थन हुन्छ, हाम्रो पनि कल्याण हुन्छ भनेर समर्थन आयो। गोर्खालीको मात्रै होइन भन्दाखेरि एउटा जनमत सङ्ग्रह, जनमतको कदर, प्रत्यक्ष निर्वाचनको चाहिँ अहिलेको जस्तै ढ्वाङमा टिकट खसाल्ने थिएन होला, तर चाहिँ एउटा अहिले फेरि ध्वनिमत भन्ने पनि आएको छ नि, त्यस्तै किसिमको जनमतको कदर, अहिलेको चाहिँ जुन प्रजातन्त्रको चाहिँ कदरको थालनी पनि पृथ्वीनारायण शाहकै जुन विवेकबाट त्यो भएको छ। अब अहिले त 7 पुस्तासम्मको मेरो को भन्छ नि त, आफ्नो प्रिय पात्र त विराज बखेतिर छ, तर लोकले चाहिँ नि कालु पाण्डेलाई मान्दो रहेछ भने जनमतको आधारमा चाहिँ कालु पाण्डेलाई चाहिँ कजाइ दिएको छ। जस्तै अहिले जान्या भन्दाखेरि एकदम नकारात्मक उ गरिन्छ, तर जान्या भने त जान परिवार भने अघि डाक्टर साहबबाट पनि व्यक्त भएको छ, आफ्नै भाइहरूलाई वास्ता नगरेर होइन। पृथ्वीनारायण शाहको एउटा विशेषता भने नै त्यो बेला जसले जितेर आएका रुलरहरू हुन्छन् या राजाहरूले आफूभन्दा पहिलाको संस्कार संस्कृतिलाई मेटेर आफ्नो स्थापित गर्न खोज्ने, आफ्ना मान्छेहरूलाई बनाउन खोज्ने देखिन्छ। तर पृथ्वीनारायण शाहको विशेषता भनेको नै आफ्नोलाई छोडेर बरु अरूकोलाई, जसलाई आफूले जितेको छ त्यसलाई चाहिँ त्यसको चाहिँ मानमर्दन गरिदिने या उनीहरूलाई राम्रोसँग राखिदिने, उनीहरूको संस्कार संस्कृतिलाई जोगाउने देखिएको छ धेरै ठाउँमा। जस्तै यही काठमाडौँ खाल्टोकै संस्कृति हेरेर आयो भने आज हामी नेवारको संस्कृति भन्छौँ, तर काठमाडौँको खाल्टोको संस्कृतिलाई हेर्दाखेरि यो विभिन्न संस्कृतिको मिश्रणबाट आएको हामीले बारम्बार भन्ने पनि गरेको छ। समन्वयवादी संस्कृति हो यो, कुनै जात विशेषको होइन भन्ने छ। त्यो हुँदाखेरि पृथ्वीनारायण शाहको स्वभावलाई बुझ्दाखेरि चाहिँ सायद हाम्रो पूर्वीय संस्कार संस्कृतिमा गर्व, जस्तै अघि पनि डाक्टर साहबबाट कुरा आयो विभिन्न राजाहरूसँग उ गरे, सायद हामीले या यो क्षेत्रका मान्छेले त्यो बेलामा पनि पृथ्वीनारायण शाहलाई बुझ्न नखोजेर इन्डियाका केही भागहरू गुलाम बन्न पुगेका हुनसक्छ र आज पनि सायद हामीले पृथ्वीनारायण शाहलाई बिर्सिन खोजेर या ओझेलमा पार्न खोजेर हामी अलिकति पाश्चात्य प्रभावमा परेको हो कि जस्तो लाग्छ। डाक्टर साहबको यसमा के छ? पृथ्वीनारायण शाहको उपदेश आफ्नो जीवनमा आफूले बेहोरेका मुख्य मुख्य घटनाहरूलाई आफ्नो जीवनको अन्तिम अवस्थामा सबै भाइ भारदारहरू जनताहरूको समक्षमा भनेर राखेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गए तिमीले तिम्रा सन्तानलाई भन्छन्, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन्, यो राज्य थामी खानन् भनेको छ। मान्छेले कसरी मूल्याङ्कन गर्नुपर्छ भने जस्तो भगवान् रामलाई मर्यादा पुरुषोत्तम श्री राम भन्छ, कृष्णलाई मर्यादा पुरुषोत्तम भन्दैन, बुद्धलाई पनि भन्दैन, भगवान् रामलाई मर्यादा पुरुषोत्तम राम। अब चोला बदल्ने बेला भयो, अन्तिम अवस्थामा आएपछि राजा रामले आफ्ना राज्यका राजा रजौटाहरू, त्यहाँका चाहिँ अब ऋषिमुनिहरू, सन्त महन्त, त्यहाँका चाहिँ भद्र भलादमीहरू सबैलाई बोलाएर सबैको सामुन्ने हात जोड्छ। म राजा राम तपाईँहरूको अगाडि हात जोडेर बिन्ती गर्छु, यो पृथ्वीमा राजा महाराजाहरू आउने आइरहन्छ गइरहन्छ, म पनि आएँ, म पनि जान लागेँ। त्यो राजाको कर्तव्य भनेको राष्ट्रको रक्षा गर्नु, जनताको हित गर्नु, जनतालाई सुख दिनु हो। त म गए पनि तपाईँ राजाहरूले महाराजाहरूले राष्ट्रको कल्याण गर्नुहोस्, जनतालाई सुख दिनुहोस्, यो मेरो निवेदन छ भन्छ राजा रामले। त्यस्तै पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा जुन उपदेश दिएको छ, त्यसमा त उपदेश त भनेको छैन, बुढा महाराजले भनेको कुरा भन्यो, त्यो कुरालाई त हामीले मूल्याङ्कन गऱ्यौँ, पारा गरेर उपदेश भन्यौँ, दिव्य उपदेश भन्यौँ र त्यसमा 1-2वटा कुराहरू बाहेक एउटा जातीय कुराहरू छन्, त्यहाँ एउटा जातीय कुराहरू बाहेक त्यसमा 95% कुरा नेपालमा जुनसुकै व्यवस्था आओस्, जुनसुकै दलको
मन्त्रीमण्डल होस्, नेपालको संविधानको लागि, ऐन कानुनको लागि, राज्य व्यवस्था शासन प्रशासनको लागि त्यो एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। जो असंलग्न परराष्ट्र नीति भने दुई ढङ्गा बिचको तरुल भनेको छ र नेपालको निर्देशिक सिद्धान्तको काम गर्छ पृथ्वीनारायण शाहको उपदेशले। तर अहिले हामी महात्मा गान्धी भन्छौँ, गान्धी जयन्ती मनाउँछौँ, गान्धीवाद भन्छौँ, माओवाद भन्छौँ, माओवादी भन्छौँ, माओ जयन्ती मनाउँछौँ। तर पृथ्वी जयन्ती मनाउनलाई कन्जुस गर्छौँ। पृथ्वी पथ पृथ्वीनारायण शाहको उपदेश के हो त भन्नेमा अध्ययन गर्दैनौँ। त्यो त राजा महेन्द्रको पालामा त्यो योगीन्द्रनाथले चाहिँ आत्मचारेर लेखेको नक्कली हो पनि भन्छौँ हामी। तर त्यो उपदेश पृथ्वीनारायण शाहले आफ्नो हस्ताक्षरले लेखेर दिएको पनि होइन। पृथ्वीनारायण शाहले भने एउटाले चाहिँ लेख्ने डिक्टेसन पनि होइन। पृथ्वीनारायण शाहले भनेका कुरा पछि पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह बस्नेतको छोरो काजी अभिमान सिंह बस्नेतले लेखेर राखेको, केलटोलको तिलङ्गा भवनमा पाएर योगीन्द्रनाथले प्रकाशित गरेको हो। त्यो यसको बारेमा त अस्ति हामी प्रोफेसर साहब दिनेश राज पन्तसँग महेन्द्र शहरबाट प्रकाशित हुनुभन्दा अगाडि त पहिल्यै दार्जिलिङबाट सूर्य गेवालीले त्यसको बारेमा व्याख्या नै गरेको पाइन्छ भन्ने चाहिँ नि होइन। अनि सूर्य विक्रम गेवालीले पुरै लेखेनन्। अनि त्यहाँ यस्तो उपदेश छ है भनेर थाहा पाए। सूर्य विक्रम गेवालीले पृथ्वीनारायण शाह भन्ने जुन किताब लेख्दाखेरि यहाँबाट बाबुराम आचार्यले यहाँबाट सामग्रीहरू पठाएको छ। सामग्रीहरू पठाउँदाखेरि अब यहाँ चाहिँ पृथ्वीनारायण शाहको यस्तो चाहिँ दस्तावेज फेला परेको छ भनेर उहाँले सङ्केत गरेको छ। त्यसपछि चाहिँ नि केलाटोलमा तिलङ्गा भवन, त्यो चाहिँ अभिमान सिंह बस्नेतको घर हो, प्रताप सिंह शाहले बकस दिएको। अनि त्यसमा फेला पर्यो र योगीन्द्रनाथले त्यसले छपाइदिए। त्यस्ता उपदेशका प्रतिहरू अहिले जहाँ पनि पाइन्छन्, किनभने त्यो सारेर राख्ने चलन रहेछ, अभिलेखालयमा पनि छ। तर त्यसको मूल स्रोत केलाटोलको तिलङ्गा भवन। दर्शकवृन्दहरू, एकदम रोचक प्रसङ्गहरूको बारेमा हामी जानकारी पाइराखेको थियौँ। समयको अभावले गर्दाखेरि आजको लागि यहीँ विश्राम लिएर अर्को अंशमा पुनः फेरि यहाँहरूसँग भेटघाट गर्नेछु। आजको लागि यति नै। सत्य मात्रको जय होस्। पृथ्वीनारायण शाहले एउटा कुमारी भोग्यो भने सारा नेवारले पृथ्वीनारायण शाहको गोडामा गर्नु पर्यो। अब अहिले चाहिँ नि एउटा मन्त्री हिँड्दाखेरि पञ्चायतकालको राजाको सवारी भन्दा अहिलेको मन्त्रीको चाहिँ सवारी हिँडिसक्नु हुँदैन। उसले त पञ्चायतकालमा त प्रधानमन्त्री एउटा झन्डा हालेर फिली गरेर हिँड्थे। अहिले जनताबाट कसरी डराएको? काठमाडौँ जितिसकेपछि गल्ली गल्लीमा पृथ्वीनारायण शाह गएको छ। भाषा बुझ्दैन। म तिमीहरूलाई केही गर्दिनँ, तिमीहरूलाई केही गर्दिनँ, तिमीहरूको रक्षा गर्छु, म देखेर नडराऊ। गल्ली गल्लीमा गर्छ पृथ्वीनारायण शाह निर्भीक भएर तिमीहरूको रक्षा गर्छु भन्दाखेरि यहाँका नेवारनीहरूले भाया मस्यु जुजुमा हामी केही जान्दैनौँ महाराज, हाम्रो रक्षा गर।